नमस्ते। आज अन्तर्राष्ट्रिय भूराजनीतिका बारेमा केही जो नयाँ सङ्केतहरू नयाँ लक्षणहरू देखा परिरहेका छन् त्यसको बारेमा अलिकति मैले केही विश्लेषण गर्न खोजिरहेको छु। यो युक्रेन द्वन्द्वको 11 महिना पुग्यो, अब झनै 1 वर्ष हुँदैछ र यो 1 वर्षको मोटामोटी अवधिमा युक्रेन द्वन्द्व सुरु हुँदा एउटा महायुद्ध भनौँ अथवा विश्वयुद्ध भनौँ अथवा एउटा शक्ति राष्ट्रले अर्कोलाई चाहिँ समाप्त पार्ने जुन योजना हो त्यसको जस्तो प्रकारको एउटा रूपरेखा वा एउटा तस्बिर कल्पना गरिएको थियो अथवा अनुमान गरिएको थियो, यो 11 महिनापछि त्योभन्दा बिल्कुलै बेग्लै ढङ्गले अगाडि बढ्न खोजेको देखिन्छ। रणनीतिमा धेरै ठुलो परिवर्तन आएको देखिन्छ। जस्तो पहिलो र दोस्रो विश्वयुद्धहरू दुई विपरीत केन्द्रका बीचमा भएका थिए हैन। एकातिर एउटा शिविर थियो, अर्कोतिर अर्को शिविर थियो। मलाई के लाग्छ यो पछिल्लो चाहिँ जो सङ्केतहरू देखा परिरहेका छन् यसले के देखाउँदैछ भन्छ भने अब हुने महायुद्ध वा भनौँ तेस्रो विश्वयुद्ध दुईटा शिविरका बीचमा हुने छैन हैन। त्यसको निम्ति अहिलेदेखि नै गृह कार्यहरू अगाडि बढिसकेको चाहिँ आभास पाइन थालेको छ। जस्तो पहिलो विश्वयुद्धमा पनि दुईटा चाहिँ तपाईको पावर थिए लड्नेहरू हैन, प्रतिस्पर्धी शक्तिहरू, युद्धरत पक्षहरू। पहिलोमा पनि दुईटै थिए, दोस्रोमा पनि दुईटै थिए। तर अहिले कस्तो देखिन्छ अहिले भन्छ भने विशेष गरिकन अमेरिकाले सायद अहिले यो पछिल्लो दोस्रो विश्वयुद्धपछि संसार जुन ढङ्गले विकास भयो, संसारको चाहिँ सम्बन्ध अथवा एउटा चाहिँ तपाईको अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसको ढाँचा, आर्थिक राजनीतिक ढाँचा जुन ढङ्गले विकास भयो, त्यो सबै कोणबाट हेर्दाखेरि दुईटा शिविरका बीचमा हुने युद्धबाट ठुलो चुनौती, जोखिम र चाहिँ नोक्सानी बेहोर्नुपर्ने स्थिति छ र त्यो चल्ने सम्भावना छैन। दुई विपरीत शिविरहरूका बीचमा युद्ध चल्ने सम्भावना एकदम कमजोर छ। त्यो विशेष गरिकन दुईटा कारणले। एउटा कारण मैले देख्छु अर्थतन्त्र। जस्तो अहिलेको अर्थतन्त्र एक खालको परनिर्भर अर्थतन्त्र हो, विश्वकै अर्थतन्त्र। किन यो नव उदारवादको जो चाहिँ अभ्यास सुरु भयो विश्वमा, यो सुरु भइसकेपछि आर्थिक विकासको जो मोडेल हो त्यो मोडेल अधिकतम रूपमा पैसा कमाउने, नाफा कमाउने चाहिँ मोडेलमा अगाडि बढिरहेको छ। अनि विश्वभरिका शक्ति देशहरूले के गरे त भन्छ भने आफूलाई अधिकतम रूपमा फाइदा जहाँ हुन्छ त्यो चिजको उत्पादन मात्रै सुरु गरे र जहाँ चाहिँ त्यो नाफाको मार्जिन छैन अथवा चाहिँ जसबाट नाफा हुँदैन त्यो चिजको उत्पादन ठ्याप्पै बन्द हुँदै गयो। जस्तो अब चीन अहिले संसारको सबभन्दा म्यानुफ्याक्चरिङको सबभन्दा चाहिँ विशाल क्षेत्र हो चीन र जस्तो इन्डियाले पनि निश्चित क्षेत्रहरूमा वात्तै उत्पादन बढायो, तर चाहिँ जहाँ नोक्सानी हुन्छ अथवा जहाँ नाफाको मार्जिन धेरै हुँदैन त्यस्तो उत्पादन सबैले छोड्दै गए। यसले गर्दाखेरि एउटा देश अर्को कुनै चिजमा अरूप्रति निर्भर छ। अहिलेको अर्थतन्त्रको मोडेल त्यो छ दुनियाँभरिको। त्यसकारणले अब यहाँ कस्तो देखिन्छ भन्छ भने जस्तो अहिले प्रतिबन्ध जो युक्रेन द्वन्द्वको सन्दर्भमा चाहिँ पश्चिमाहरूले लगाए, रुसमाथि जो लगाए, यो किन सफल भएन भन्छ भने यो परनिर्भर अर्थतन्त्रको स्वरूपको कारणले सम्भव भइरहेको छैन। किन भन्छ भने अब त्यसरी ठ्याक्कै पोलराइजेसन हुँदा जस्तो अमेरिकन कित्ताको भनेर जानु पर्दाखेरि अरू देश जस्तो रुससँग हुने चाहिँ कारोबार, चीनसँग हुने कारोबार अथवा जो सामान चाहिँ चीनमाथि निर्भर छ, केन्द्रित छ अथवा रुसमाथि केन्द्रित छ, तिनी सबै रोकिने भए। त्यसले गर्दाखेरि ती देशहरू नचल्ने भए। अथवा अर्को कोणबाट हुँदाखेरि कतिपय देशको सम्बन्ध अमेरिकासँग होला हैन। जस्तो भोलि ध्रुवीकरण चर्को भयो भने रुस र चीनसँग सम्बन्ध राख्ने देशहरूको अर्थतन्त्र अमेरिकासँग चाहिँ तपाईँको सम्बन्ध बिग्रा नचल्ने भयो, परनिर्भर भयो हैन। एउटा कोणबाट त्यो परस्पर निर्भर भनौँ परनिर्भर अर्थतन्त्र छ अहिले विश्वभरि। यो कारणले गर्दाखेरि दुईटा पोल बनेर लड्न सम्भव छैन। किन कुनै पनि देशहरू चाहिँ आफ्नो हित जस्तो कोसँग कति सन्तुलन छ, कोसँग कति व्यापार छ, कोसँग कति सम्बन्ध छ, कोसँग सम्बन्ध बिग्रेर डुबिन्छ, कोसँग सम्बन्ध बिग्रेर अलिकति थोरै मात्रै नोक्सानी हुन्छ, यो सबै हेरिकन मात्रै अगाडि बढ्नुपर्ने स्थिति भएको हुनाले अब अहिले चाहिँ दुईटा पोल बनाएर लड्न सम्भव देखिन्न। र दोस्रो कारण के हो भन्छ भने प्रविधिको जुन ढङ्गले विकास भयो त्यसले पनि दुईटा पोलको बिचमा सिधा लडाइँ हुने सम्भावना एकदमै कम हुँदै गएको छ। जस्तो अहिले चाहिँ मिसाइल कस्तो छ भन्छ भने जस्तो पृथ्वीको एउटा कुनाबाट
अर्को कुनासम्म मार हान्न सक्ने मिसाइलहरू छन्, त्यो पनि हाइपरसोनिक मिसाइलहरू छन्। अन्तरिक्ष युद्धको विकास भइसकेको छ हैन, जस्तो माथि आकाश मात्र अन्तरिक्षबाट लड्ने एउटा प्रविधिको विकास पनि भइसकेको छ। जस्तो अब साइबर चाहिँ एउटा प्रणालीले अथवा इन्टरनेट प्रणालीले पनि युद्धलाई एकदमै जटिल बनाइसकेको छ। त्यसकारणले गर्दाखेरि त्यो जोखिमको हिसाबले ठ्याक्कै दुईटा केन्द्र भएर एक अर्कासँग सिधै लड्ने त्यो सम्भावना एकदम कमजोर हुँदै गएको र जोखिम बढी हुने, आफै पनि समाप्त हुने हैन। जस्तो मानौ अहिले चाहिँ न रुस बाँकी रहन्छ मिसाइल प्रविधिले, न अमेरिका बाँकी रहन्छ, न चीन बाँकी रहन्छ, अथवा आर्थिक कोणबाट पनि तपाईको त्यो ढङ्गले जाँदाखेरि कोही पनि चल्न सक्ने स्थिति छैन। सायद यो चिजलाई मध्यनजर राखेर यो 11 महिनाको अनुभव र यो वास्तविकता जो छ अहिले दुनियामा यो चिजलाई हेरेर अमेरिकनहरूको रणनीतिमा ठुलो परिवर्तन आएको देखिन्छ हैन, मैले त्यस्तो बुझ्छु। त्यसै कारणले उनीले अहिले जो युक्रेन द्वन्द्व छ हैन, मेरो आफ्नो बुझाइमा त एक दिन यो गएर महायुद्धमै परिणत हुन्छ, विश्वयुद्धमै परिणत हुन्छ, यसमा कुनै शङ्का छैन। अब यो हुने महायुद्ध वा हुने विश्वयुद्ध यसलाई कसरी बहुकेन्द्रीय बनाउने भन्ने डिजाइनमा अमेरिकनहरू लागेको देखिन्छ, अथवा यसलाई मल्टी सेन्टर बनाएर कसरी लैजाने, अथवा त्यो युद्ध त विश्वयुद्धै हो हैन। अब निश्चित शक्ति राष्ट्रहरूको एउटा उद्देश्य र चाहिँ हित अन्तर्गतै चल्ने युद्ध हो, उनले चलाउने युद्ध हो। तर त्यो एक ठाउँमा सर्लक्क दुईटा पोलको रूपमा नभएर त्यसलाई धेरै शिविरहरूका बीचको लडाईँ अब त्यो स्वरूपमा अमेरिकनहरूले ढाल्न खोजेको देखिन्छ, ताकि आफूमाथि सिधै जोखिम नआओस्। जस्तो अहिले दुईटा सेन्टर हुँदाखेरि रुस र अमेरिका नै भिड्नुपर्ने स्थिति आउँछ। यसबाट कसरी जोगिने भन्नेमा अमेरिकनहरू छन्। जस्तो युक्रेन द्वन्द्वले पनि त्यो देखाउँदै आयो, जस्तो अमेरिकन मुछिन चाहेन, नेटोका देशहरू मुछिन चाहेनन् र उनीहरूले निरन्तर चाहिँ युक्रेनलाई सहयोग गरे, उल्झाए, बल्झाए, यसलाई लम्ब्याए, बिजनेस गरे। तर एक दिन यो गएर त सिधा युद्धमा परिणत हुन सक्ने खतरा त छ हैन। अब एक दिन विस्फोट भयो भने सिधै चाहिँ अमेरिका र रुसका बीचमा अथवा नेटो र रुसका बीचमा त्यसमा भोलि अरू पनि जोड्देलान्, त्यो खतरा जीवितै छ। त्यसकारणले यसबाट चाहिँ पन्छिनको निम्ति अहिले अमेरिकनहरूको कस्तो देखिन्छ भन्छ भने संसारमा यस्ता युद्धका हैन धेरै पोलहरू खडा गर्ने, धेरै सेन्टर, उनलाई स्थानीय स्तरमा लडाउने हैन, विभिन्न युद्धका मोर्चाहरू स्थानीय स्तरमा खोल्ने। हेर्दाखेरि मुद्दा फरक हुन्छन् हैन, जस्तो पूर्वी एसियाको एउटा मुद्दा हुन्छ, पश्चिमी एसियाको अर्को मुद्दा हुन्छ, दक्षिण एसियाको अर्को मुद्दा हुन्छ, ल्याटिन अमेरिकाको अर्को मुद्दा हुन्छ आदि इत्यादि। तर चाहिँ कोर चाहिँ तपाईको जो इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्ट एउटै हुन्छ हैन, इन्ट्रेस्ट एउटा हुन्छ। अब जस्तो यो मल्टी सेन्टर चाहिँ युद्धको जो अमेरिकन चाहिँ डिजाइन देखिँदैछ, अब यसका केही अभिव्यक्तिहरू बाहिर चाहिँ आइसकेका छन्, आइरहेका छन् तीव्र रूपमा। जस्तो नम्बर 1 म एउटा उदाहरण दिन्छु। नम्बर 1 केही घटनाहरूमा 5-6वटा अमेरिकनहरूको पहलमा जो भइरहेछ विश्वमा, यसका 5-6वटा चाहिँ केही उदाहरणहरू म दिन्छु। नम्बर 1 जस्तो यो जनवरीको 20 तारिकका दिन अमेरिकाको राष्ट्रपतिले ल्याटिन अमेरिकी देशहरूलाई एउटा आह्वान गरे। आह्वान के गरे भन्छ भने सोभियत कालमा सोभियत सङ्घले तिमीहरूलाई जति पनि हतियार दिएको थियो त्यो सबै तिमीहरूले युक्रेनलाई देऊ हैन, सोभियतकालीन हतियार युक्रेनलाई देऊ, त्यसबापत अत्याधुनिक त्योभन्दा राम्रा हतियारहरू म तिमीहरूलाई दिन्छु भनेर ल्याटिन अमेरिकी देशहरूलाई चाहिँ उसले आह्वान गर्यो। र अमेरिकाले केही देशहरूसँग अहिले पनि निरन्तर त्यो प्रयास गरिरहेको छ हैन। हुन त ल्याटिन अमेरिका त्यसरी जाँदैन, तर केही देशहरू जान सक्छन् जो पश्चिमा क्याम्पभित्र छन्, जस्तो ग्वाटेमाला जस्तो देश भयो, अथवा कहिले लिएका छन् सोभियत सङ्घकालीन हतियार जसले लिएका छन्, तीमध्ये केही देश जान सक्छन्। अब त्यसले गर्दाखेरि ल्याटिन अमेरिकाभित्रै चाहिँ तपाईँको द्वन्द्व हुने एउटा स्थिति आउँछ। किन भन्छ भने ल्याटिन अमेरिकाको अर्को पाटो अहिले के छ भन्छ भने जस्तो 24वटा देशमध्ये 21वटा देश चीनको BRIसँग जोडिएका छन् हैन, ठुलो आर्थिक लगानी त्यहाँ भइरहेको छ। र रुससँग त तपाईँको दोस्रो विश्वयुद्धपछि सायद चाहिँ ल्याटिन अमेरिकालाई मुक्त गराउने, उपनिवेशबाट मुक्त गराउने धेरै ठुलो भूमिका सोभियत सङ्घले खेलेको थियो र सोभियत सङ्घको साह्रै चाहिँ राम्रो प्रभाव छ ल्याटिन अमेरिकामा। अब अमेरिकनहरूको यो रणनीतिमा जो देश कुनै देश गए भने ती देशहरू र त्यसमा जान नचाहने देशहरूका बीचमा द्वन्द्व हुन सक्ने एउटा स्थिति पैदा हुन्छ ल्याटिन अमेरिकामा। नम्बर 1 उदाहरण एउटा ल्याटिन अमेरिकालाई विभाजित गर्ने खेलमा अमेरिका लागेको छ। नम्बर 1। नम्बर दोस्रो उदाहरण
मैले चाहिँ तपाईँको जर्मनीमा त्यही 20 जनवरीकै समाचार हो यो हैन, 20 जनवरीकै समाचार हो। जर्मनीमा चाहिँ नेटो र पश्चिम समर्थक गरी 50 वटा देशहरूका सुरक्षा प्रमुखहरू हैन अथवा रक्षा मामिला सम्बन्धी प्रमुखहरूको एउटा बैठक भएको थियो जर्मनीमा। अब युक्रेनको सङ्कटको सामना कसरी गर्ने भन्ने विषयमा एउटा बैठक भएको थियो। त्यो बैठकमा नेटोको प्रमुखले आह्वान गरेका थिए, त्यो उनीहरूकै सहमतिमा हैन, आम सहमति होइन तर मोटामोटी बहुमतको सहमतिमा नेटोका प्रमुख बोलेका थिए। उनले के भनेका थिए भन्दाखेरि युक्रेनलाई अब जस्तो EU र नेटो सम्बद्ध देशहरूले अथवा पश्चिमा ब्लकका अरू थप देशहरूले युक्रेनलाई गर्ने सहयोगमा तीव्र रूपमा बढोत्तरी गर्नुपर्छ र हतियारहरू चाहिँ सप्लाई युक्रेनलाई गर्ने सहयोग बढाउनुपर्छ भन्ने चाहिँ आह्वान गरेका थिए। र त्यसपछि एक खालले विशेष गरिकन युरोपियन मुलुकहरूभित्र युक्रेनलाई हतियार चाहिँ पठाउने प्रक्रिया एकदम हत्तै बढेको छ, अहिले एकदमै बढेको छ। अब यो के हो भन्छ भने तपाईको पश्चिमी ब्लक र पूर्वी ब्लकको रूपमा उनले आह्वान गरे पनि जस्तो अब यही मुद्दाले अब कानुनमा गयो भने जस्तो पूर्वी युरोप विभाजित हुन्छ, पश्चिमी युरोप विभाजित हुन्छ अथवा चाहिँ यसको पक्ष विपक्षमा चाहिँ ल्याटिन अमेरिकी देशहरू होलान्, एसियाका देशहरू होलान्। तर उनीहरूले त्यो यो मुद्दामा युक्रेनलाई सहयोग बढाउने मुद्दामा पनि सबै महादेशहरूभित्र विभाजन ल्याउन खोजिरहेका छन्। नम्बर 3, जर्मनीले यो 25 जनवरीको खबर हो, समाचार हो, लियोपार्ड भन्ने जुन चाहिँ ट्याङ्क युक्रेनलाई दिने भनी निर्णय गरेको छ त्यो चाहिँ अत्यन्तै ठुलो दबाब, योभन्दा अगाडि त्यसले इन्कार गर्दै आएको थियो, अत्यन्तै ठुलो दबाब अमेरिकनहरूको दबाब थ्याक्न नसकिकन निर्णय गरेको छ र असमञ्जस्यतामा छ हैन। दिँदा त्यसको नतिजा घातक हुन सक्छ। जस्तो रुसले पनि भनिसकेको छ, जर्मनीले पनि भनेको छ कि रुस र जर्मनी युद्धको अवस्थामा छन् हैन। जर्मनीमा त रक्षा मन्त्री नै बोलेपछि त्यसको खण्डन पनि भयो हैन, आधिकारिक क्षेत्रबाट त्यसको खण्डन पनि भयो। अब यो जस्तो युका देशहरूले पनि खण्डन गरे। यो रुस र चाहिँ युरोपियन देशहरू युद्धको अवस्थामा छन् भन्ने कसले भन्यो, के हो त्यो भनेको, आदि इत्यादि प्रश्नहरू पनि उठे। तर चाहिँ जर्मनीलाई जो लियोपार्ड चाहिँ ट्याङ्क दिन चाहिँ अमेरिकाले बाध्य बनाएको छ, यसले के देखाउँछ भन्छ भने अमेरिकाले युरोपभित्र अर्को युद्ध मोर्चा खडा गर्न खोजिरहेको छ, जर्मन भर्सेस रुस हैन। त्यो उसको पहिलेदेखिको चालबाजी हो, युरोपलाई तहस नहस बनाएर रुससँग सम्बन्ध टुटाउने र आफूप्रति निर्भर बनाउने अमेरिकाको मूल रणनीति छ युक्रेन द्वन्द्वसँग जोडिएको। अब यसमा एक खालले जर्मनीलाई बाध्य पारेको छ, तर जर्मनीले अब दिन्छ दिँदैन त्यो अझै भन्न सक्ने अवस्था छैन, किन उसले दबाबमा दिइरहेको छ। नम्बर 3, अब एउटा चाहिँ युद्ध मोर्चा तपाईको युरोपभित्रै पूर्वी युरोप र चाहिँ पश्चिमी युरोपका बीचमा लडाउने अब अर्को चाहिँ अमेरिकी चाल। तेस्रो चाहिँ 29 जनवरीको समाचार हैन, समाचार अनुसार नेटोको प्रमुखले एउटा बयान दिएका छन् कि त्यो बयान के छ भन्छ भने नेटो रुससँग क्ल्यास गर्न अथवा चाहिँ तपाईको भिड्न तयार छ हैन। उनले सायद चाहिँ जो डिजाइन बनाइरहेछन् त्यसमा आफ्नो पक्षका देशहरूलाई उत्साहित पार्न अथवा चाहिँ जो उत्साहित छैनन् उनलाई त्यो दिएर धकेल्न पनि होला। उनले एउटा आश्वस्त पार्ने हिसाबले बोले कि नेटो रुससँग भिड्न तयार छ हैन। यो चाहिँ युद्धको निम्ति सबैलाई उत्प्रेरित गर्ने चाहिँ तपाईको मनसायबाट उनको त्यो बयान आएको छ। नम्बर 5, कोरिया अहिले चाहिँ नेटोको प्रमुख पूर्वी एसियाको भ्रमणमा छन्, जापान र दक्षिण कोरिया। र दक्षिण कोरियालाई योभन्दा अगाडि पनि अमेरिकनहरूले भनेका थिए, जस्तो कमला ह्यारिस गएको बेला, उपराष्ट्रपति गएको बेला उनले के भनेकी थिइन् भन्छ भने उत्तर कोरियामाथि चाहिँ तपाईको दक्षिण कोरियाले आक्रमण गर्यो भने पनि उत्तर कोरियाबाट हामी दक्षिणलाई बचाउँछौँ र दक्षिण कोरियाको रक्षाको निम्ति हामी उत्तरमाथि परमाणु हमला पनि गर्न सक्छौँ भनेर दक्षिण कोरियालाई अधिकतम रूपमा उकास्न उनले खोजेकी थिइन्। र अहिले नेटो प्रमुख गएर उनले के बोले भन्दाखेरि दक्षिण कोरियाले युक्रेनलाई हतियार दिनुपर्छ। अब दक्षिण कोरियालाई उनले फसाउन खोजिरहेका छन् हैन। अब युक्रेनलाई हतियार दिने बित्तिकै त्यो रुससँग मात्रै सम्बन्ध बिग्रिने होइन कि युद्धको मोर्चामा कोरिया संलग्न भइसकेको पुष्टि हुन्छ र त्यसले सिधै चाहिँ उत्तर कोरिया र चीनसँग एउटा द्वन्द्व निम्त्याउँछ हैन। त्यो ढङ्गले गइसकेपछि त्यो कोसिसमा अमेरिकनहरू लागिरहेका छन् र जापानसँग पनि उनले त्यही भनिरहेका छन्। अहिले त्यहाँ चाहिँ अब पूर्वी एसियामा चीन र उत्तर कोरियालाई बहाना बनाएर
अर्को एउटा युद्ध मोर्चा, अर्को एउटा सेन्टर स्थापित निर्माण गर्ने कोसिसमा उनीहरू छन्। र त्यसपछि छैटौँ घटना भर्खरै अस्ति भर्खरैको घटना हो, इरानको सैन्य क्याम्पमाथि जहाँ चाहिँ मिसाइलहरू अथवा हतियार उत्पादन गर्ने जुन एउटा केन्द्र थियो त्यहाँमाथि चाहिँ ड्रोन आक्रमण भएको छ हैन। ड्रोन र त्यसको भोलिपल्ट इरानको जो सेना थियो त्यो सेनाको चाहिँ बैठक स्थलमै आक्रमण भएको छ, अर्को आक्रमण भएको छ र अमेरिकाले यसमा चाहिँ इजरायललाई प्रयोग गरिरहेको छ। अब यसको चाहिँ उद्देश्य के देखिन्छ भन्छ भने अहिले इजरायल र इरानलाई लडाइँ दिने हो, सुरु गर्ने हो भने त्यसमा चाहिँ सिङ्गो पश्चिम एसिया चाहिँ लपेटिन्छ। अब साउदी अरब पनि इरानको विरुद्धमा आउन बाध्य हुनुपर्छ। उनले त्यहाँ इस्लाम जगतलाई पनि ध्रुवीकरण गर्न खोजिरहेका छन् इरानको विरुद्धमा। इरानलाई मुद्दा बनाएर केही देशहरू र मुस्लिम देशहरूलाई फुटाउने र आफ्नो पक्षमा प्रयोग गर्ने रणनीति अन्तर्गत अहिले इजरायललाई भिडाउन खोजिरहेका छन्। र सातौं चाहिँ अहिले चाहिँ तपाईको जस्तो जापान र नेदरल्यान्ड को अमेरिकासँग भएको एउटा सम्झौता समाचारमा चर्चामा आइरहेको छ, जस अनुसार अमेरिकाले जापान र नेदरल्यान्डलाई चीनसँगको जो माइक्रोचिप्सको जो व्यापार हो त्यो व्यापार रोक्नको निम्ति सहमत गराएको छ। अथवा चाहिँ यो इलेक्ट्रोनिकहरुमा लाग्ने सामानहरुमा लाग्ने जो चिप्सहरु हो यो चिप्सको चाहिँ तपाईको उत्पादन र कारोबार चीनसँग चाहिँ रोक्ने भन्ने कुरामा सहमत गराएका छन् भनेर जापान र चीनको दूरी चाहिँ बढाउनमा चाहिँ उनीहरु सफल भएका छन्। अथवा मैले यो केही उदाहरण दिए। अब यो उदाहरण के हो भन्छ भने जस्तो मैले भने नि मूलभूत उद्देश्य एउटै छ। उद्देश्य के हो भन्छ भने अमेरिकाको एकल वर्चस्व विश्वमा जो छ नि यो कायम राख्ने मूल उद्देश्य हो भयो। र अब यससँग जोडेको अर्को पाटो के हो भन्छ भने अमेरिकाको एकल वर्चस्वलाई चुनौती दिने गरी जो देश विकास भए तिनलाई पछाडी धकेल्ने अथवा अगाडि बढ्न नदिने, जस्तो चीन र रुस हैन। यसमा होलान् अरु पनि बिस्तारै थपेलान्, यो बल्झिदै गयो भने थपेलान्। अहिले चीन र रुस अब यिनी देशहरूलाई अगाडि बढ्न नदिने अमेरिकाको जो चाहिँ तपाईको एकाधिकार हो हैन, वर्चस्व हो, त्यो वर्चस्वलाई जोगाउने मूल लक्ष्य यो भयो हैन। अब वैचारिक सेन्टरका हिसाबले उद्देश्यको ध्येयको कुराबाट एउटा सेन्टरमा अमेरिका छ र अर्को सेन्टरमा अमेरिकाको प्रभुत्व हैन, जो चाहिँ वन वर्ल्ड भन्छन् उनीहरु, एकल विश्व भन्छन् अथवा एक व्यवस्था प्रणाली भन्छन्। ठोस रूपमा कुरा गर्दाखेरि अमेरिकाको डोमिनेसन हैन, यसलाई तोड्ने र यसलाई बचाउने हैन सेन्टर दुईटा छ। यसलाई तोड्ने र यसलाई बचाउने सेन्टर दुईटा छ। तर यो लडाईको यो मिसनको जो लडाई छ यो लडाईमा हैन अब चाहिँ युद्ध हुने भयो मल्टी सेन्टरका रूपमा। अमेरिकनहरुको चाल त्यस्तो देखिन्छ हैन। जस्तो चाहिँ पूर्वी एसियामा चाहिँ युद्ध भयो, पूर्वी एसियामा युद्ध भयो र त्यहाँका देशहरू आपसमा भिडे भने त्यो क्षेत्रीय स्तरको युद्ध देखिने भयो र त्यो एउटा सेन्टर हुने भयो। मुद्दा आफ्नै प्रकारका छन्। जस्तो पश्चिम एसियामा चाहिँ इरानका विरुद्ध उनले अगाडि बढाए भने त्यहाँ मुद्दा अर्कै हुने भए र त्यहाँ चाहिँ त्यही वरिपरिका देशहरू बल्झिने भए, ध्रुवीकरण त्यहाँ हुने भयो हैन। दोस्रो सेन्टर, तेस्रो सेन्टर मैले भने ल्याटिन अमेरिका हैन। अथवा चाहिँ अर्को सेन्टर के हुने भयो भन्छ भने जस्तो नेपाल पनि हुन सक्ने भयो। नेपाल पनि हुन्छ, त्यो सेन्टरभित्र छ। अमेरिकनहरूले जे गर्न खोजिरहेका छन् नेपालमा। अब जस्तै अर्को चाहिँ तपाईको युरोप हुने भयो। पूर्वी युरोपभित्रै पनि दुईटा सेन्टरको बीचमा लडाई हुने स्थिति आयो। जस्तो अब त्यो ढंगले विशुद्धकै स्थिति ठुलो चाहिँ तपाईको द्वन्द्वकै अवस्था भयो भने जस्तो सर्बिया भयो, हंगेरी भयो, पछिल्लो कालमा बल्गेरिया भयो। अब अझ यो अहिले यो जो चाहिँ संवेदनशील परिस्थिति बन्दै छ यसलाई लिएर क्रोएसियाले पनि एउटा रुसका विरुद्धमा त्यो ढंगले जान नसकिने बयान भर्खरै दिएको छ। यी देशहरू एकातिर हुन्छन्, भोलि एकातिर हुन्छन् र अर्कोतिर के हुन्छन् भन्छ भने पूर्वी युरोपभित्रै जस्तो पोल्यान्ड भयो, लिथुनिया भयो, लाटभिया भयो, इस्टोनिया भयो, जो अमेरिकनका पिट्ठुका रूपमा चाहिँ परिचित छन् हैन। अब पूर्वी युक्रेनभित्रै पनि एउटा सेन्टर हुन सक्ने भयो र पूर्वी र पश्चिमी युरोप पनि एउटा सेन्टर हुनुपर्छ, जस्तो जर्मनी र रुस हैन। अब त्यो सम्भावना चाहिँ अगाडि बढिरहेको छ। जर्मनी र रुस जो अमेरिकाले चाहन्छ, अथवा चाहिँ रुस र युरोपको अर्को कुनै देश होला, तपाईको फिनल्यान्ड होला, अथवा चाहिँ तपाईको डेनमार्क होला, अथवा चाहिँ तपाईको नर्वे आदि इत्यादि, बेलायत होला। अब यसरी जो मल्टी सेन्टर बनाउँदै गएको छ अमेरिकाले, यो आफू सिधै डाइरेक्ट चाहिँ रुस वा चीनसँग
सिधै हुन सक्ने युद्धबाट बस्ने रणनीति हो। उसले यसले के गर्छ भन्छ भने यो चाहिँ जस्तो दुईटा सेन्टरका बीचमा हुने लडाईँ र यो धेरै सेन्टरका बीचमा हुने लडाईँमा चाहिँ अन्तर के हो भन्छ भने पहिलोको त्यो मल्टी सेन्टर लडाईँ एकदमै भ्रामक हुन्छ। मैले भने नि मिसन त एउटा हुन्छ, उद्देश्य एउटा हुन्छ, एउटाले काम गरिरहेको हुन्छ, तर बाहिर देख्दाखेरि चाहिँ तपाईको नबुझिने भयो त्यो हैन। जस्तो पूर्वी एसियामा हुने लडाईँ त्यो अमेरिकन इन्ट्रेस्टको निम्ति हो भनी सामान्य मान्छेले बुझ्दैन, किन चलाइरहेको हुन्छ अमेरिकाले हैन, डिजाइन उसले बनाइरहेको छ। तर मुद्दा के देखिने भयो त भन्दाखेरि त्यहाँ चीनका, उत्तर कोरिया, दक्षिण कोरिया, जापानका, अस्ट्रेलियाका मुद्दा देखिने भए हैन। अब मान्छेले पजल हुने भयो, मान्छे हैन, मान्छे चाहिँ भ्रमित हुने भयो हैन। अब जस्तो सिधै अमेरिका नै लडिरहेको छ भन्ने मान्छेले नबुझ्ने भयो हैन। जस्तो अहिले पूर्वी युक्रेनमा दुईटा शिविर भए मानौँ हैन, पश्चिम परस्थ र त्यसको विरोध गर्ने दुईटा सेन्टरका बीचमा लडाईँ भयो भने त्यो पूर्वी युरोपको उनको मामिलाको लडाईँ जस्तो भ्रम पर्ने भयो हैन। एउटा त यो मल्टी सेन्टरको लडाईँ भ्रामक हुन्छ हैन, कसले कहाँ के उठाइरहेछ, को कसँग किन लडिरहेछ, कसैले बुझ्न पनि गाह्रो, त्यसलाई सामना गर्न पनि गाह्रो। र फेरि अर्को यसको चाहिँ खतरनाक पाटो के हुन्छ भने आफ्ना ठाउँमा सबै उल्झिने भए, एक खालले सबै उल्झिने भए। पूर्वी एसियाका देशहरू त्यही उल्झिने भए, अब पूर्वी युरोपका देशहरू त्यही भित्र उल्झिने भए र पूर्व र पश्चिम चाहिँ युरोप त्यही उल्झिने भयो, ल्याटिन अमेरिका त्यही उल्झिने भयो, सब व्यस्त हुने भए। अमेरिकाले एकहोरो ढङ्गले फाइदा उठाउने भयो। उसको फाइदा भनेको एक त लडाएर सबैलाई कमजोर बनाउनु, दोस्रो चाहिँ सबै लड्छन् उसले हतियारको व्यापार गर्ने, सबै लड्छन् उसले हतियारको व्यापार गर्ने। अब यो लडाईँ सबैतिर बल्झियो, लड्दै गयो भने जो सिधै संलग्न हुन्छन् उनीहरू त कमजोर हुन्छन्, आर्थिक रूपमा पनि कमजोर हुन्छन् अथवा सामरिक रूपमा पनि कमजोर हुन्छन्। अमेरिका यसबाट अछुतो हुने भयो, किन टाढा छ, झनै झनै त्यो उत्तरी महादेशमा दुईटा देश मात्रै हो, क्यानाडा र चाहिँ तपाईँको अमेरिका मात्रै हो, संयुक्त राज्य अमेरिका मात्रै हो। अब उसको भूमिभित्र चाहिँ कुनै देशसँग उसलाई लड्नुपर्ने त्यहाँ अर्को सेन्टर बन्ने खतरा छैन, अर्को चाहिँ तपाईँको एउटा सेन्टर बनेर त्यो बिचमा लडाइँ हुने सम्भावना छैन। अमेरिकाले सबैलाई फसाएर, सबै महादेशमा सबैलाई फसाएर उतै इन्गेज गर्ने, आफू अछुतो रहने, त्यसबाट सिधा युद्धको चाहिँ जोखिम पनि मोल्नु परेन। अनि चाहिँ सबै चाहिँ जहाँ जहाँ लडाइँ भइरहेका छन् त्यहाँ हतियार बेच्ने र चाहिँ अकुत सम्पत्ति कमाउने अमेरिकनहरूको यो डिजाइन अब अगाडि बढिसकेको छ। उनले साह्रै नाङ्गो हिसाबले एउटा विचित्रको कुरा के छ भन्छ भने संसारको महाशक्ति हो भन्छ, संसार जोगाउन चाहिँ मैले ठेक्का लिएको छु भन्छ, तर उसले संसार जसरी विस्फोटक बन्दै गएको छ कहिले पनि एक शब्द न शान्तिको निम्ति चाहिँ कामना गर्यो, न आह्वान गर्यो, न संसारमा जति पनि ठाउँ द्वन्द्वका झिल्का बढिरहेछन् नि तिनलाई रोक्नुपर्छ भनेर पहल नै गर्यो, न प्रस्तावमै राख्यो। उसले चाहिँ बढीभन्दा बढी ठाउँमा चर्काउने भूमिका खेलिरहेछ, जो मान्छे शान्त बसेका छन् उनलाई गएर उचालिरहेछ। जस्तो दक्षिण कोरियालाई भन्यो युक्रेनलाई हतियार देऊ, किन त्यो उसलाई फसाउने खेल हो हैन। अथवा चाहिँ उत्तर कोरियामाथि आक्रमण गरेर तिमीमाथि के गर्यो भने हामी परमाणु बमले तह लगाउँछौँ हैन, उकासिरहेछ दक्षिण कोरियालाई, जापानलाई उकासिरहेछ, त्यो लडाउन बल्झाउनुको निम्ति जापानलाई उकासिरहेछ। अब उहाँ गएर इजरायल र साउदी अरबलाई उकासिरहेछ। ल्याटिन अमेरिकामा हैन जो अहिले बिआरआईको एउटा सञ्जाल निर्माण भयो र सोभियत सङ्घको जो प्रभाव छ त्यसलाई तोड्नको निम्ति केही देशहरूलाई त्यसका विरुद्धमा खडा गर्नको निम्ति युक्रेनलाई हतियार पठाऊ, सोभियतकालीन हतियारहरू पठाऊ भन्ने चाहिँ अपिल गरिरहेछ। अब यस्तो उसबाट गइरहेछ र यो बढी भ्रामक हुन्छ। नम्बर 1 यो चाहिँ दुईटा सेन्टर, दुईटा शिविरका बीचमा हुने लडाईँ भन्दा यो घातक किन हुन्छ भन्छ भने पहिलो कुरो त यो भ्रामक हुन्छ हैन, अथवा चाहिँ तपाईको त्यसको भित्रको सार तत्त्व मान्छेले बुझ्दैन हैन। मुद्दा फरक देखिन्छन्, ठाउँ फरक देखिन्छन्, देश फरक देखिन्छन्, उनी आफ्नै निम्ति लडिराखेका होलान् जस्तो हुन्छ, मूल कुरो बुझिँदैन। मूल कुरो दोस्रो कुरो यसमा धेरै देशहरूको संलग्नता हुन्छ हैन, सङ्ख्या बढ्दै जान्छ, धेरै देशहरू आबद्ध हुँदै जान्छन्। दोस्रो समस्या। तेस्रो चाहिँ के हुन्छ भने मल्टी सेन्टर चाहिँ तपाईको वार भनेको अत्यन्तै अराजक हुन्छ। जस्तो यति भइसक्यो के हुन्छ भने सिङ्गो पृथ्वी नै अब अराजक भयो हैन। जस्तो सबै महादेशमा एक-एकवटा सेन्टर बनाएर एक-एकवटा ठाउँलाई केन्द्रबिन्दु बनाएर युद्ध भट्काइदिनु हो भने पनि सिङ्गो पृथ्वीका सबै महादेश युद्धमा फसे, युद्धमा झोसिए
हैन गए अराजकता किन अराजकता हुन्छ भने यसलाई नियमन गर्ने संस्था पनि हुन्न, यसलाई कन्ट्रोल गर्ने कुनै शक्ति पनि हुँदैन हैन। राष्ट्रसङ्घले त अब अहिले यस्तो अवस्थामा त केही काम गरिरहेको छैन, ऊ समाप्त भइसकेको छ। भोलि चाहिँ सबै महादेशमा यस्ता युद्ध भड्कियो भने उसको काबुभित्र कल्पनै गर्न नसकिने युद्धहरू हुन् तिनीहरू, र त्यसको कमान पनि हुँदैन, त्यसको लगाम पनि हुँदैन, र त्यो एकदमै अराजक, र त्यो भन्नुको मतलब एकदमै बर्बर र खुनी हुन्छ। यो ढङ्गको चाहिँ तपाईँको परिवेशमा दुनियाँलाई धकेलेर हैन फाइदा लुट्ने र आफ्नो साम्राज्य चलाउने बाटोमा अमेरिका तीव्र रूपमा अगाडि बढिरहेको छ। र अहिले हामीले हेरिरहेका छौँ। यति बेला मैले चाहिँ नेटो प्रमुखको पूर्वी एसियाको भ्रमणको कुरा गरेँ, यही बेला अमेरिकाको परराष्ट्र उपविदेश मन्त्री नेपाल आएकी छिन्। अब त्यो नेपाल किन आएकी छिन्, हामी एउटा कुराबाट सामान्य अनुमान गरौँ। जस्तो उनी कुनै ठुलो एजेन्डा केही पनि देखेका छैन, यहाँ बाहिर केही पनि छैन हैन। जस्तो बाहिर समाचारमा आए अनुसार उनले चाहिँ प्रधानमन्त्री भेट्ने अथवा चाहिँ पार्टीका नेताहरू भेट्ने, मन्त्री भेट्ने, द्विपक्षीय सम्बन्धको चाहिँ बखान गर्ने, यो सम्बन्ध अझ राम्ररी बढाउँ भन्ने आदि इत्यादि सामान्य कुराहरू छन्, मामुली कुराहरू हैन। अब यति कुरा गर्नको निम्ति यहाँ आउने, चिया खाने हैन, अनि चाहिँ भलाकुसारी गरेर जाने पर्यटकको रूपमा त अमेरिकाको उपविदेश मन्त्री आएको होइन। एजेन्डा पनि छैन केही घोषित रूपमा, यो एजेन्डामा छलफल गर्ने भने त एजेन्डा पनि केही पनि छैन। एकदम एजेन्डा लुकाएर बडो चाहिँ साधुको भेषमा मामुली कुरा गरेर चाहिँ उनी यहाँबाट फर्किने चाहिँ तपाईँको तयारीमा छन्। अब तर के हो भन्छ भने अमेरिकाको उपविदेश मन्त्री जो बाइडेनको सरकार बनेपछि गएको 3 वर्ष यता अमेरिकाको सबभन्दा माथिल्लो स्तरको भ्रमण हो यो, राजनीतिक रूपमा हैन। त्यति उपल्लो स्तरको भ्रमण हो, एजेन्डा केही पनि छैन। यसको अर्थ के हो भन्छ भने एजेन्डा खतरनाक छन्, हामीले बुझ्ने त्यति हो। किन भन्छ भने यिनको हल्का फुल्का जो देखिया छ नि, जो सबै कुरो लुकाए अत्यन्तै कुटिलतापूर्वक र गुपचुप ढङ्गले यिनले धेरै काम गर्न खोजिरहेका छन्। त्यसकारणले मैले यो प्रसङ्ग किन उठाएँ भन्छ भने जस्तो इरानमाथि ड्रोन हमला भयो हैन, जस्तो दक्षिण कोरियाले युक्रेनलाई हतियार पठायो भने अब दक्षिण कोरिया चाहिँ तपाईँको एउटा जोखिममा पर्छ र त्यो क्षेत्रमा तनाव उग्र हुन्छ। जस्तो अहिले जर्मनीले लियोपार्ड चाहिँ ट्याङ्क पठाउने निर्णय गरेको छ। ट्याङ्क आएको दिनदेखि रसियनहरूसँग हिजोदेखिको सबै सम्बन्ध अब चाहिँ तपाईँको टुट्छ, सबै सम्बन्ध बन्द हुन्छ। अब नेपालमा पनि उनको जोड के हो भन्छ भने कुनै दुर्घटना, जस्तो उनी जहाँ खेल्न खोजिरहेका छन् नेपालमा कुनै दुर्घटना गराएर त्यो दिशातिर नेपाललाई धकेलिदिन सक्ने हो भने नेपाल नै त्यो विश्व युद्धको एउटा कडीका रूपमा नेपाल दक्षिण एसियाको वार फ्रन्टमा परिणत हुन्छ हैन। दक्षिण एसियाको एउटा युद्ध मोर्चाको रूपमा नेपाल परिणत हुन्छ। अमेरिकनहरू त्यो खेलमा लागिरहेका छन्, त्यसको निम्ति प्रशस्त उनले पूर्वाधार बनाएर बसेका छन्। त्यो कार्यान्वयन गर्न नसकेका मात्रै हो जोखिमले गर्दाखेरि, तर पूर्वाधार प्रशस्त रूपमा बनाएर बसेका छन्। उनको अहिले अमेरिकन उपविदेश मन्त्रीको भ्रमण केवल त्यसैमा केन्द्रित छ। र मैले पाएको सूचना अनुसार अहिले नेपाललाई अब कुनै 2-3 कोणबाट यहाँ केही सूचनाहरू आइरहेका छन्, चर्चा बढी बहस भइरहेको छ अलिकति राजनीति बुझ्ने वृत्तिभित्र। एउटा त चाहिँ यहाँ चर्चा के भइरहेको छ भन्छ भने 1-2 महिनाभित्र यहाँ केही महत्त्वपूर्ण हैन माथिल्लो ओहदाका भनिएका केही मान्छेहरूको हत्या हुन सक्ने सम्भावना छ। त्यस्ता खालका कुराहरू कतैबाट आइरहेका छन्। नम्बर 1 हैन, त्यो एउटा मोडेल हो। मलाई लाग्छ त्यो असम्भव मैले देख्दिनँ। दोस्रो के हो भन्छ भने मैले पाएको जस्तो 2-3 दिन अगाडि यहाँ साइबर चाहिँ तपाईँको ब्लक भयो नेपालमा हैन, के अरे नेट चाहिँ ब्लक भएको छ। समस्याले होइन, प्राविधिक समस्याले होइन, त्यो चाहिँ एउटा चाहिँ रिहर्सल भइरहेछ अहिले। एउटा अभ्यास के भइरहेछ भन्छ भने नेपालको चाहिँ तपाईँको यो चाहिँ साइबर नेटवर्कलाई पुरै कोल्याप्स गर्ने एउटा चाहिँ परीक्षण भइरहेछ यहाँ, त्यो खेल भइरहेछ। र त्यसको तारो छ नेपालको ब्याङ्किङ प्रणाली हैन। मैले पाएको चाहिँ सूचना अनुसार जस्तो अहिले हुन त नेपालको पैसा सारा घरबाट चुसेर बैंक जम्मा गर्ने र बैंकबाट सबै त्यो पैसा विदेश पठाउने, जस्तो अहिले बैंकहरूले ऋण दिँदैनन् हैन, तर नाफा प्रशस्त कमाइरहेका छन्। यो गएको 6 महिनाको रिपोर्ट वैशाखदेखि असोजसम्मको यिनको इन्कम आम्दानी फाइदा हेर्ने हो भने
30 अरबभन्दा माथि छ भन्ने कुरो यिनले सार्वजनिक गरेको तथ्याङ्कले राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा आइसकेको छ। यिनले यसरी अकुत सम्पत्ति कमाइरहेका छन्, नाफा लुटिरहेका छन्, नेपालीहरू चुसिरहेका छन्, तर बैंकमा पैसा छैन भने ऋण पनि दिइरहेका छन्। किन त्यो पैसा सब बाहिर गइरहेको छ, पैसा सबै बाहिर पठाउने। किन बैंकहरू जम्मै माफियाको काम छ। नेपालका 90% जो निजी बैंक छन् त्यहाँ 90% बैंकमा इन्डियन मारवाडीहरूको कब्जा छ। जम्मै इन्डियन मारवाडीले बैंक चलाइरहेका छन् र त्यो पैसा इन्डिया पठाइरहेछन्, इन्डिया बाहिर विदेशतिर पठाइरहेछन्। अब यहाँ एउटा षड्यन्त्र कस्तो देखिँदैछ भन्छ भने अस्ति साइबर समस्या जो आयो, नेटवर्क इन्टरनेटको समस्या, मैले सुनेको के हो भन्छ भने ब्याङ्किङ प्रणालीलाई पुरै ह्याक गरेर, त्यो ह्याक गरेर सम्पूर्ण ब्याङ्किङ प्रणाली अवरुद्ध बनाइदिने, कोल्याप्स गरिदिने र नेपालमा एउटा ठुलो हाहाकार ल्याउने। जस्तो अब बैंकिङ प्रणालीले अवरुद्ध भयो, मानुस 1 महिना अवरुद्ध भयो, 1 महिना अवरुद्ध भयो भने अब बजारमा माल पनि हुने छैन, कसैले कुनै पनि चिज खान पनि पाउने छैन, किन्न पनि पाउने छैन। किन पैसा नभएपछि बैंकिङ प्रणाली नष्ट भएपछि आयात पनि बन्द भयो, निर्यात पनि बन्द भयो, हामीसँग उत्पादन छैन, हामीसँग आफ्नो उत्पादन छैन। तिनको दलाल तबकाले अर्थतन्त्र स्वाहा बनाइसकेको छ हैन। अब तपाईको प्रति व्यक्ति टाउकामा चाहिँ तपाईको 59,000 ऋण पुर्याइसकेको छ, उत्पादन केही पनि छैन। अब अहिले नेपाल चलेको देखिएको चाहिँ विदेशी सामानले हो हैन। अब त्यो बैंकिङ प्रणाली अवरुद्ध भयो भने त्यो सामान किन्ने पैसा पनि हुने छैन। यो अवस्थामा लगेर उनले ठ्याक्कै चाहिँ घेराबन्दी गर्ने र नेपाललाई कब्जा गरेर आफ्नो दिशातिर लैजाने खेलमा चाहिँ अमेरिकनहरू लागेका छन्, पश्चिमाहरू लागेका छन्। यसको निम्ति साइबर आक्रमण गरेर हुन्छ कि कुनै मान्छे मारेर हुन्छ कि अथवा चाहिँ सत्तामा आफ्नो एउटा सेट हैन, भनौँ न एक खालको उनको मोरालिटी, जस्तो युक्रेनको मोरालिटीमा कुनै त्यस्तो सेट, त्यसको ग्याङ चाहिँ को हातमा सत्ता कब्जा गराएर हुन्छ कि, अथवा मैले बारम्बार भन्दै आएको छु अमेरिकनहरूले नेपालमा मुजाहिद्दिन आतंककारीहरू रहेको र नेपाल त्यसको सेल्टर रहेको भनेर यो 4-5 वर्षदेखि आफ्नो रिपोर्टमा प्रबन्ध गर्दै आएका छन्। यसको अर्थ के हो भन्छ भने उनीहरूले त्यस्ता आतंकवादी ग्याङहरू बनाएर यहाँ राखेका छन्, आवश्यक परेको बेला प्रयोग गर्ने। जस्तो अफगानिस्तानमा मुजाहिदको विरुद्धमा तालिबान गठन गरे, अथवा चाहिँ तपाईको पश्चिममा लिबियामाथि, सिरियामाथि आक्रमण गर्नको निम्ति आइएसआई बनाए हैन। अब यस्तो खालको तयारी संसार अन्त पनि गरिरहेछन्, यस्तै खालको तयारी नेपालमा पनि भएको छ। त्यो मोडेलमा पनि हमला हुन सक्छ। जस्तो चाहिँ मुजाहिदको नाममा अमेरिकनहरूले आक्रमण गर्न लगाउने, त्यसपछि नेपालमा चाहिँ अब आतंकवाद चाहिँ तपाईको जाग्यो टाउको उठायो भन्ने, त्यसपछि अब यसलाई कन्ट्रोल गर्नु पर्यो। कन्ट्रोल गर्ने नाममा राष्ट्रसङ्घको चाहिँ तपाईको ब्यानर खडा गरिकन यहाँ चाहिँ बहुराष्ट्रिय सेना आउने, त्यो कोणबाट यहाँ सेना ल्याउन सकिन्छ कि, एसपीपी जस्तो अर्को सम्झौता गरेर यहाँ सेना ल्याउन सकिन्छ कि, यहाँ केही मान्छेलाई मारेर अराजकता फैलाएर चाहिँ अब शान्तिको निम्ति जस्तो एउटा गृहयुद्ध जस्तो अवस्था गराएर, जस्तो हिजो अनमिन आयो त्यस्तै चाहिँ कुनै निकाय राष्ट्रसङ्घको ब्यानर ल्याउन सकिन्छ कि, अथवा चाहिँ ब्याङ्किङ प्रणाली चाहिँ तपाईको हाइज्याक गरेर हैन, अवरुद्ध बनाएर सम्पूर्ण आर्थिक चाहिँ जीवन अवरुद्ध बनाएर आत्मसमर्पण गराउने हरेक मोडेलमा उनीहरू खेलिरहेका छन्। र अब यिनी सबै खेलको निम्ति नै त्यो अमेरिकाको उपविदेश मन्त्री नेपाल आएको। मैले यसो किन भनेको भन्छ भने अर्को कुनै चर्चा गर्न लायक एजेन्डा बाहिर चाहिँ सार्वजनिक भएन। उनी के को निम्ति आएकी हुन् सार्वजनिक भएन। मानौ उनी चाहिँ तपाईको कहीँ जाँदैछन्, बाटो परेको हुनाले एकछिन यसो खाजासाजा खाने, चिया खाने, गफ गर्ने र एक दुईजना इनका दलाल सलाल भेटघाट गरेर जाने भन्ने खालको मात्रै भ्रमण हो कि भनेर चाहिँ बाहिर आएको समाचारमा त्यस्तो चाहिँ देखाइन थालेको छ। यो सबै चिजमा हामी सजग हुन एकदमै जरुरी छ। किन भन्छ भने जस्तो एकपछि अर्को गरी देशलाई जो भाँडिँदैछ नि, जस्तो अहिले पछिल्लो कालमा नागरिकतालाई हतियार बनाएर नेपालीहरूको बिचमा ठुलो ध्रुवीकरण ल्याउने कोसिस भइरहेछ हैन। सबै यही डिजाइन अन्तर्गत भइरहेछ हैन। भोलि नेपाललाई कहाँ लैजाने भन्ने डिजाइन अन्तर्गत भइरहेछ। भोलि अर्को मुद्दा जस्तो योभन्दा अगाडि हामीले हेऱ्यौँ नि त, कहिले संहिताको नाममा, कहिले धर्मनिरपेक्षको नाममा, कहिले एक मधेसको नाममा, कहिले जातीय राज्यको नाममा, तिनमा सकेनन्। अब अहिले आयो नागरिकता हैन। हिजो चाहिँ तपाईको इन्डियनको खतरासँग जोडिएको मात्रै मुद्दा अब अहिले आएर
एउटा पहाडी सक्कल देखिने अनुहार देखिने एउटा चाहिँ तबकाभित्र पनि ठुलो विभाजन ल्याउने कोसिसमा उनीहरू छन् नागरिकतालाई लिएर। अब यो चाहिँ त्यस्तो कामयाब भएन भने उनले भोलि अर्को हतियार प्रयोग गर्छन्। यस्तो खालको जस्तो एउटा यहाँ पनि कस्तो कोसिस छ भन्छ भने एउटा बहुआयामिक चाहिँ द्वन्द्व चाहिँ तपाईँको विकास गर्ने खेलमा उनीहरू लागिरहेका छन् हैन। त्यो नागरिकतामा पनि यहाँको मान्छे लडोस् अथवा चाहिँ भोलि चाहिँ तपाईँको कुनै व्यक्ति मारिला त्यसमा ध्रुवीकरण भएर लडोस् अथवा चाहिँ भोलि कुनै अर्को सम्झौता होला एसपीपी जस्तै उनले सार्लान् त्यसमा चाहिँ ध्रुवीकृत होस्। चारैतिर विभिन्न मुद्दामा ध्रुवीकृत गरिदिने मान्छेलाई यस्तो भ्रमित बनाइदिने दिग्भ्रमित बनाइदिने कि उसले चाहिँ म के को निम्ति लडिरहेको छु म कहाँ छु के गरिरहेको छु त्यो भ्यू पनि नपाओस् हैन। यता पनि द्वन्द्व छ त्यता पनि द्वन्द्व छ उता पनि द्वन्द्व छ उता आकाश पनि द्वन्द्व पाताल पनि द्वन्द्व 10 दिशामा 10 खालका द्वन्द्व भइसकेपछि मान्छे सम्हालिन सक्दैन र मान्छेले स्पष्ट कुरो बुझ्न पनि सक्दैन। त्यस खालको एउटा डिजाइनमा उनीहरू प्रत्येक देशभित्र पनि गइरहेका छन् महादेशभित्र पनि त्यही रणनीति प्रयोग गरिरहेका छन् र विभिन्न चाहिँ क्षेत्रीय स्तरका जो चाहिँ तपाईको ब्लकहरू छन् त्यहाँभित्र पनि उनले त्यही प्रयोग गरिरहेका छन्। त्यसकारणले हामीले चाहिँ यो खतराको एउटा पाटो मैले आज भन्न खोजेको मात्र के हुन्छ भने जो दुईटा शिविरका नाममा लडिने युद्धहरू थिए जो दुईटा विश्वयुद्ध देख्यौँ अबको विश्वयुद्ध अलि बेग्लै खालको चाहिँ डिजाइनबाट अगाडि बढेका स्पष्ट सङ्केतहरू आएका छन्। अब त्यो भनेको बहुकेन्द्रीय तपाईको युद्धहरू हुन् अथवा धेरै सेन्टर बनाएर चाहिँ गरिने युद्धहरू जो देख्दाखेरि स्थानीय प्रकारका क्षेत्रीय प्रकारका महादेशीय प्रकारका देखिन्छन् तर यसको भित्री चाहिँ जो चालक तत्त्व हुन्छ त्यो युनिपोलर जो विश्व छ नि अहिले यसको वर्चस्व कायम राख्ने कोणबाट हुन्छ। त्यसकारणले यसको शिकार नेपाल बन्न सक्ने सम्भावना एकदमै प्रबल छ। किन प्रबल छ भन्छ भने नेपालमा त्यो स्थिति आयो अमेरिकनहरूले युरोपियनहरूले त्यो स्थिति ल्याउनु भयो भने यहाँ चाहिँ तपाईको चीन पनि चाहिँ तपाईको फस्छ चीन मात्र हैन इन्डिया पनि फस्छ इन्डिया पनि फस्छ र अब यसको असर जस्तो इन्डियाको अर्को छिमेकी छ त्यसलाई पनि असर गर्छ चीनको अर्को छिमेकी छ त्यहाँ पनि असर गर्छ र दक्षिण एसिया समग्र एसिया अस्थिर बन्न जान्छ र नेपाल त्यसको एउटा चाहिँ मियो हुन्छ हैन। त्यो अस्थिरता र अराजकताको एउटा सेन्टर नेपाल हुन्छ। त्यो चाहिँ दिशामा नेपाललाई लग्न यिनीहरूले हर सम्भव प्रयास गरिरहेका छन्। यिनी सबै कुराहरूमाथि हाम्रो ध्यान जान जरुरी छ। विशेष गरेर विश्व ग्लोबल स्तरमा अमेरिकनहरूको जो रणनीति देखा परिरहेको छ नि पछिल्लो कालमा ठाउँ ठाउँमा युद्ध भट्काउने त्यो सेम त्यही रणनीति नेपालभित्र पनि उनले अगाडि बढाइरहेछन्। यसमा हामी सबै सजग हौँ। मेरो सबैसँग विनम्र अनुरोध छ।